ट्राई ट्राई ट्राई। हेलो गुड मर्निङ साथीहरू, आज चाहिँ म हाइकिङ जाँदैछु यहाँ कोरियाको सानतिर नजिकै, कम्पनीबाट नजिकै। आज म अनि दुईजना दाइ हुनुहुन्छ, दाइहरू आउँदै हुनुहुन्छ। हामी तिनजना चाहिँ यहाँ कोरियाको सान चढ्न जाँदैछु है। कोरियामा आएर चाहिँ सेकेन्ड टाइम हो मेरो चाहिँ हाइकिङ। फर्स्ट टाइम म एक्लै गएको थिएँ, अब सेकेन्ड टाइम चाहिँ एकजना दाइ पनि रेडी भइसक्नु भएको छ, हाम्रो सोल्टी दाइ अनि अर्को रवि दाइ आउँदै हुनुहुन्छ। कस्तो हुन्छ हेरौँ यता, ट्याक्क हेर्दै गर्ने होइन। अब लगभग खतरा इन्जोय खतरै गर्नुपर्छ होइन। अगाडि जानुपर्छ राम्रो। अनि एक स्टेसन अगाडि नै झर्नुभयो अनि आउँदै हुनुहुन्छ। ट्याक्कै टाइम पनि मिल्यो क्या जयप्रकाशको। के हो कि मैले अगाडि हो नि भनेको, तपाईँ त मान्छेले बस्न दिनु पऱ्यो भन्ने कुरो गर्नुभयो। अनि के भन्छ भनेर पछि म त ए सुन्नु भएन छ, मैले भनेको अगाडि हो नि दाइ भनेको, तपाईँले सुन्नु भएन छ। मान्छे बस्न दिनु पऱ्यो चाहिँ भन्नुभएको थियो कि तपाईँले फेरि। गाडी स्टेसन हो क्या भनेको। यस्तो हेरेको छ क्या, त्यति माथिबाट अझै यो भन्दा नि मुनि जाने हो क्या फेरि चढ्नलाई, ट्रेन चढ्नलाई। कहाँ यहाँ मात्र यताबाट छिर ल अरे कोरियाको ट्रेन स्टेसन चाहिँ यस्तो हुन्छ है। चल्ती मक्खा छ बुढा। लेट्स गो। त्यहाँ आइदिन्छ यहाँ। त्यही भएर सबजना कुदिरहेको छ। ल कुदौँ ट्रेन आयो फेरि पाउँदैन, पक्को कुद्नुपर्छ। हामी बुरामसान भनेर निस्किएको कोठाबाट। बिच बाटोमा आउँदाखेरि नै डिसिजन चेन्ज हानिदियो क्या, बुरामसान पछि जाने सुरक्षान जाने भनेर प्लान चेन्ज गऱ्यौँ। अनि हामी उकाल चढ्दैछौँ बिहानै। फर्स्ट स्टार्ट नै उकालबाट हुँदो रहेछ क्या। हाइकिङ आएको छुट्टै रमाइलो भइरहेछ क्या, यस्तो घरहरू रहेछ। अब नेपालको बस्ती जस्तै लाग्न थाल्यो। अनि हामीलाई चाहिँ यसो कस्तो फिल भइरहेछ भने हामी तिनजनालाई भोट माग्न आएको जस्तो क्या टक्क। भोट के हो भने आजको लागि खुट्टामा 2 पाङ्रे टक्क। अन्त सोल्टी हाम्रो साइलेन्ट भ्लगर हो क्या, फेरि पछाडिको डेन्जर हो क्या साइलेन्ट भ्लगर। साइलेन्ट भ्लगर हेर न टक्क। अब के गर्न, बिहे गर्न जानको लागि होइन मान्छे गुरुङ बेहुला 1 महिनामा। अब 1 महिना नि छैन, 10-11 दिन 11 दिनमा नयाँ बेहुला खाने क्या। ओ बाटो हरायो। ल हाम्रो चाहिँ पहाड चढाइ यसरी हो क्या, डोरीमा होइन। अब झन्डै मजा झऱ्यो। यो पहाड चढेर नेपालमा गएर अब एभरेस्ट चढ्न सकिन्छ हो। ल एभरेस्ट चढ्न चाहिँ सकिने रहेछ। म पनि अफिसमा बसेर आउनु है, राम्रोसँग हाजिर गरेर आउनु। जङ्गलको बिचमा है गुम्बा हो। बुझ्नु होइन,
नेपालमा मने पेमे भने जस्तै हो यिनीहरूको चाहिँ ल माथि टुप्पोमा जाऊँ भनेको बाटै हरायो यार यो पालबाट छिर्ने बाटो चाहिँ होइन छैन रहेछ बाटो खोज्नु पर्यो माथि टपमा जान यहाँ आएर बसे नि हुन्छ सर्भाइभ गर्न सकिन्छ कहाँबाट जाने होला यार यो टुप्पो घुम्नु पर्यो एक राउन्ड यार फेरि आउनु डोरी समाएर आउनु न दुईजना नझुन्ने नै डोरीमा एकजना मात्रै छिर्छ म अड्के भने यो कसले फुटाउँछ यो म उठाउँछु क्या फुटाउनु पर्छ नि फेरि फुटाउनु पर्छ यो ओके यहाँसम्म अब ट्राई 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 सक्दैन अब होइन ऊ त्यहाँ बिस्तारै त्यता जानु होइन भने ऊ तलबाट आउनु यता कुनै तपाईँ त्यताबाट जानु यस्तो हो क्या हेर पहाड चढ्ने भने यो हो क्या दाइ हो ल पाक्छु मेरो पाल है त अब साइड मेन सिटी भइहाल्यो होइन सौल सिटी पर यहाँ नामसङ टावर पनि देखाएको छ अनि यता लोटे टावर पनि देखाएको छ यो साइड भनेपछि यतातिर कुन हो भन्ने कुरा अनि मेन हामी यहाँ खोजिरहेको छौँ यो डाँडाबाट हामी चाहिँ कुन एरियाबाट आयो होला भनेर पनि खोजिरहेको छौँ कि यता साइड होला जस्तो लाग्छ होइन रमाइलो छ हौ बिजोग रमाइलो क्या ल हेर मान्छेहरू होइन यो डाँडा पनि त्यति नै मान्छे छ यो डाँडामा हामी उ त्यो डाँडासम्म जाने हो अनि फर्किने हो आजको लागि चाहिँ कोरियन बुढाहरू मस्त हिँड्छ क्या हेर हामी भन्दा नि रेन्जर हिँड्छौँ यिनीहरू कसो भइरहेछ च्याप्ला है च्याप्ला बा उयो माथि डौरी चढ्नुपर्छ है सुरक्षाको हामी टुप्पो टुप्पोमा आइपुग्नु लाग्यो बसबास रमाइलो आइरहेछ है ल अब के हो उफ्रिने हो अर्को बाटो आएछ यार सानो बाटो छैन भएको पाहाड जति सबै चढ्ने त हामी अनि ल यस्तो छ भाइ भित्र होइन मजा आउने ठाउँ छ क्या यार छुट्टै रमाइलो क्या त्यो जस्तो होइन डेन्जर रमाइलो आउँछ हुने क्या यार यो डाँडा छ यो डाँडामा चाहिँ उतापट्टिबाट कहीँ डोरीबाट चढ्नु पाउँथ्यो यतापट्टिबाट चाहिँ छैन रहेछ क्या झर्न पाउँछ कि तर यहाँबाट रहेछ हेर्छु अनि त्यसपछि दाइ हेर्नु न अब ल है कोरियाको शान्तिर आइपुग्यो हामी त बिन्दास है हजुर ए सोल्टी त यता छ नि यता कुनाबाट है अहिले चाहिँ हामी सुरक्षानको टपमा आइपुग्न लागिसक्यो टप चाहिँ मेरो पछाडि देखेको यो डाँडा हो क्या टप चाहिँ है तर हामी चाहिँ अलिकति यता भेट्नेछौँ आनन्द रेस्ट गरिरहेको छौँ सबजना कोही पानी खाँदैछ सोल्टी दाई अनि यहाँ
हाम्रो रवि दाइले चाहिँ एक निन्द्रा पुर्याइसक्यो क्या होइन। अब भरे गएर नि सुत्नु पर्दैन, भरे मस्त गेम हेर्ने हो। त्यसपछि त यहीँ निन्द्रा पुर्याएर जाने रे। कस्तो हुन्छ त, रमाइलो भइरहेछ है। अब सोचे भन्दा पनि बढी रमाइलो क्या। घाम पनि त्यस्तै लागिरहेछ अनि वेदरले पनि आज साथ दिएको छ। चिसो चिसो छ तर खासै धेरै चिसो नि फिल भएको छैन, गर्मी नि फिल भएको छैन क्या। हिँड्न चाहिँ एकदम बेस्ट समय लागिरहेछ, बेस्ट टाइम है। वेदर पनि खतरा छ क्या यहाँ चाहिँ है। औ मान्छे टन्नै छ। अब हामी यता पछाडि हो हाम्रो यात्रा, त्यो डाँडासम्म जाने, त्यसपछि फेरि यही बाटो हुँदै तलसम्म फर्किने। किनकि उतापट्टि फर्क्यो भने हामी बढी हिँड्नुपर्ने रहेछ। हाम्रो ट्रान्जेक्सन बढी हुन्छ क्या। त्यहाँबाट त्यो ट्रेनबाट त्यहाँ अगाडि नौअन पुग्नु पऱ्यो, नौअनबाट फेरि यता फर्केर आउनु पऱ्यो। त्योभन्दा बढी यतैबाट गयो भने हामी एउटै ट्रेनमा पुग्छौँ। यताबाट दुईवटा ट्रेन चेन्ज गर्नुपर्छ, गाडी पनि चेन्ज गर्नुपर्छ। त्यही भएर यताबाट जान्छौँ, त्यही बाटो जान्छौँ, यहीँ अगाडि पुगेर है त। ल हामी चाहिँ ठ्याक्कै सुरक्षानको टपमा आइपुग्छ क्या, यहीँ हो। अब चाहिँ हामी तल फर्किन्छौँ। ठ्याक्क कोरियाको झन्डा छ अनि मान्छेहरू फोटो खिचिरहेको छ, मान्छेहरू भिडभाड छ क्या। हामी पनि फोटो खिच्नुपर्ने, यसो मौका कुरिरहेछौँ हामी पनि। भेटभाडमा गएर खिच्ने कुरो हुँदैन। अब फोटो खिचेर हामी पनि जान्छौँ सुरक्षानको टप। यो चाहिँ हाम्रो खाजा है। यहाँ टक्क जङ्गलमा यस्तो तरिकाको रहेछ होटल पनि, अनि खाइहालौँ न त भनेर टक्क खाएको है। सुरक्षाको बाटो आएको झरेर आएको है। अब केटाहरूलाई अब के भन्ने र, अब सर्टकट बाटो खोज्ने, सर्टकट छिटो पुग्ने, त झर्ने भनेको। मान्छे हिँडेको जस्तो बाटो देखेर हिँडेको है, बाटै हरायो क्या। अब के गर्ने, पर डाँडामा पुग्नु छ। त्यो डाँडाको अब स्टेट हेर्ने अनि जङ्गल यस्तो बाटोमा हिँड्ने हो। जङ्गलको बाटोमा कसरी पुग्नुपर्छ त्यो ठाउँमा, मेन टार्गेट त्यो गर्ने हो क्या। हामी जानुपर्ने त्यो डाँडा हो क्या, त्यो डाँडा पुग्नु पऱ्यो जसरी हुन्छ कि त त्यहाँ पुग्नु पऱ्यो। त्यहाँ धेरै तल च्याप छ, त्यो डाँडामा छिर्यो भने ट्याक्क पुग्छ हामी। कस्तो भइरहेछ दाइ? रमाइलो भइरहेछ नि। ल ए तपाईँ बाहुबली हो क्या, बाहुबली। सिसियाहरू है, सिसियाहरू बाँदर एकजना। अब हामी यता हिँड्ने हो, त्यहाँ बाटो छ। अघि जुन स्टाइलले हामी बाटो खोजिआएर आएको थियो ट्याक्कै बाटो भेट्यो। यो बाटो चाहिँ खासमा ओह्रालो जाने हो। हामी अलिकति उकालो गएर त्यो माथि पुगेर चाहिँ हामी तेर्सो जानुपर्छ, नत्र हामी फेरि फस्छौँ है। त्यो बाटो चाहिँ भेट्यो हामीले, त्यो जङ्गलको बाटो होइन, क्या बाटो भनेर, त्यो त जङ्गलै हो नि पुरै है। बाटो भेटेर बल्ल विश्राम गऱ्यौँ। बाटो भेटेर हाम्रो विश्राम भयो। यो बाटो पनि कहाँ पुग्ने चाहिँ थाहा छैन हाम्रो। आशा यो बाटो यसो सिधै हेर्न चाहिँ लगभग बुढामसान एकमा चाहिँ पुग्छ नजिकै जस्तो लाग्छ। सिधै यो खोल्साबाट यता घुमेर तलबाट के छ, त्यहाँबाट यस्तो गयो भने ठ्याक्कै बुढामसान एक पुग्छ भन्ने हाम्रो आकलन हो। मान्छे त खासै हिँड्दैन रहेछ यो बाटो पनि, खाली छ बाटो चाहिँ। ए ऊ माथितिर पनि आउँदैछ एकजना बुढो तल, भनेपछि यताबाट जाऊँ है त हामी। हाम्रो टार्गेट अब यो। ल अब चाहिँ हामी आजको यात्रा अन्तिमतर्फ छ। आजको सुरक्षाको यात्रा चाहिँ अन्तिममा आइपुगिसकेको छ। अब यहाँ रोडमा आइपुग्यौँ। अब यही तल लगभग अझ अन्तिम त के भन्नु 30 मिनट जति हिँडेपछि चाहिँ गाडी ठाउँमा पुग्छ है। अब चाहिँ आजको यात्रा यहीँ समाप्त भयो। ओके सबजनालाई बाई बाई।